नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु चाइनिज सागबारे यसको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई हरियो सागसब्जी कतिको मन पर्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हरियो सागसब्जी हाम्रो हेल्थको लागि एकदमै आवश्यक पर्ने कुरा हो। अब लागौं यस चाइनिज साग पकाउने रेसिपीतर्फ। साथीहरू, मैले यस साग मेरो आफ्नै बारीबाट टिपेर ल्याएकी हुँ। अब मैले यस सागलाई राम्रोसँग पखालेर लिएर आउँछु। मैले सागलाई राम्रोसँग पखालेर लिएर आएको छु। अब यसलाई मैले एउटा चक्कुको सहायताले काट्न जाँदैछु। मैले यतिको साइजमा काटेको छु। हजुरहरूले जत्रो साइजमा काट्दा पनि हुन्छ। मैले अब बाँकी सागहरूलाई पनि यसरी नै काट्छु। मैले सबै सागहरूलाई काटिसकेको छु। अब लागौं साग पकाउनतिर। मैले सुरुमा ग्यासमा एउटा भाँडो बसालेको छु। अब भाँडो तातिसकेपछि मैले अब यसमा 3 चम्चा जति तेल राख्छु। तेल राखिसकेपछि तेललाई तात्न दिनुपर्छ। तेल तातिसकेपछि अब तेलमा थोरै मेथी राख्ने र मेथी रातो रातो भएपछि यसमा आधा चम्चा जति जिरा पनि फुराइदिने र भाँचेर राखेको 3टा रातो खुर्सानीलाई पनि फुराइदिने। फुराइसकेपछि अघि हामीले काटेर राखेको सागलाई अब यसमा याड गरिदिने। मैले सबै सागलाई याड गरिसकेको छु। अब हामीले यसलाई हल्का चलाउँदै जाने। हल्का चलाइसकेपछि अब हामीले यस सागमाथि स्वादअनुसार नुन राखिदिने। हजुरहरूलाई नुन अड्कल आउँदैन भने यो साग गलिसकेपछि लास्टमा राख्दा पनि हुन्छ। अब यसलाई राम्रोसँग चलाइदिनु पर्छ। हामीले नुन राखिसकेपछि यस सागले पानी आफै छोड्छ, देख्न सक्नुहुन्छ। एकछिन चलाएपछि मैले सानो चम्चाको 1 चम्चा जिरा धनियाको धुलो पनि राखेँ। हजुरहरूले नुन मात्र राखेर निकालिदिँदा पनि हुन्छ। यो जिरा धनियाको धुलो चाहिँ अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। हामीले हरियो सागसब्जी चाहिँ आफ्नो हेल्थको लागि खाने हो, यो कुरा हजुरहरूलाई पक्कै पनि थाहा छ। त्यसैले यसलाई लुक्स राम्रो देखाउनको लागि टमाटर मसालाहरू राख्नु जरुरी छैन। अब चाहिँ हाम्रो साग चाहिँ रेडी भइसक्यो खानको लागि। मैले ग्यास निभाइसकेको छु। मैले अब यसलाई एउटा भाँडोमा खनाएर राख्छु। साथीहरू, हजुरहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अन्तिममा मेरो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। बाइ बाइ।